एउटा नयाँ परिस्थिति बनेको छ. आज बिहान मात्रै प्रधानमन्त्री जी माधव नेपाल जी र म बसेका पनि थियौ. वात्सल्य नेचुरल आइभी अब मन्त्री परिषद विस्तार गर्न ढिलो गर्न हुँदैन, तुरुन्तै टुङ्ग्याउनु पर्छ भनेर बिहान सबै पार्टीका नेताहरूको के समझदारी बनेको छ भने यो दर्ता भएको पार्टीको शनाखत हुने बित्तिकै एकै दिनमा मन्त्री परिषद टुङ्ग्याइदिनु पर्छ भन्ने कुरा भएको छ. जति छिटो उहाँको शनाखत हुन्छ त्यति छिटो मन्त्री परिषद विस्तार हुन्छ. प्रविधि र टेक्निकल कुरालाई हेर्ने राजनीतिलाई को कार्यक्रम रहेको छ. एउटा मिडियामा अलि बढी आएको छ, धेरै साथीहरूले टिप्पणी गर्नुभएको छ. केपी ओलीले अध्यादेश ल्याउँदा हामीले धेरै चर्कैसँग विरोध गरेको हो. यो अध्यादेश ल्याएर पार्टी आन्दोलन के गर्न खोजेको भनेर हामीले गरेको हो. अहिले फेरि देवबाजीको नेतृत्वमा गठबन्धनको नयाँ सरकार हुँदा पनि त्यही अध्यादेश भन्ने कुरा उठेको छ, ठुलै डिबेट भएको छ. म मिडियाकर्मी साथी र यो विषयमा डिबेट उठाउनेहरूलाई पनि धन्यवाद भन्न चाहन्छु. तर म के चाहिँ कुरा भन्छु भने एउटा अध्यादेशको उद्देश्य लोकतन्त्र सिद्ध्याउनु, संविधान सिद्ध्याउनु, गणतन्त्र सिद्ध्याउनु थियो. अर्को अध्यादेशको उद्देश्य लोकतन्त्र, गणतन्त्र र संविधानको रक्षा गर्नु छ. यो दुईवटामा आकाश जमिनको फरक छ भन्ने बुझ्न जरुरी छ. बडो निरपेक्ष र आदर्शवादी ढङ्गले सबै अध्यादेश उस्तै हो. लोकतन्त्र रक्षा गर्नको लागि ल्याएको अध्यादेश नि उही हो, लोकतन्त्र मान्न ल्याएको अध्यादेश नि अध्यादेशै हो भन्ने कुराले प्रविधि र टेक्निकल कुरालाई हेर्ने राजनीतिलाई कमान्डमा राख्ने राजनीतिक उद्देश्य बिर्सिने गल्ती चाहिँ हामीले गर्न हुन्न. अब हामी फेरि नयाँ समाजवादको एउटा मोडेल खोज्नेतिर देश गइरहेको छ, त्यो अबको आवश्यकता हो. अब्जेक्टिभली वस्तुगत रूपमा त हो नै, सब्जेक्टिभली हामी जुन हिचकिचाइरहेका छौँ. हिजो हामीले कसैले माओवादी भन्यौँ, कसैले एमाले भन्यौँ, कसैले अर्को केही भन्यौँ, त्यो छोड्न पनि हामीलाई गाह्रो छ. काम पनि त्यसले गरिरहेको छ, भित्र मनले भनिरहेको छ, ब्रह्मले भनिरहेको छ, बाहिर भन्न पनि त्यो चुनाव चिन्ह, हाम्रो गाह्रो त चुनाव चिन्ह भएको छ. रुख चिन्ह, जे सूर्य चिन्ह, हँसी हतडो चिन्ह, ती चिन्ह छोड्न हामीलाई गाह्रो. भोट जनताले त्यसैमा हाल्छ, त्यो छोडौँ भने भोट आउँदैन कि भन्ने डर छ हामीलाई. त्यसैले यसमा जुन अल्झिरहेको छ अब आँट गर्नुपर्छ भन्छ. हामीले आँट गर्नै पर्छ. यो ऐतिहासिक यस्तो मोडमा हामीले तत्कालीन क्षणिक पार्टीगत र एउटा चुनावी स्वार्थभन्दा माथि उठेर विश्व मानव जाति र देशका जनताको हितलाई केन्द्रमा राखेर हामीले एउटा नयाँ विचारको संश्लेषण गर्ने, 21औं शताब्दीका मार्क्सका विचारहरूलाई त्यही ढङ्गले विकसित गरेर चाहिँ विचारको संश्लेषण, त्यसैको आधारमा नयाँ ढङ्गको एउटा समाजवादको नीति र कार्यक्रमको चाहिँ हामीले संश्लेषण र त्यही अनुरूपको चाहिँ एउटा सुशासन हुँदै एउटा समृद्धि लिएर जाने कार्यक्रम हामीले बनाउन सक्यौँ भने त्यो विकल्प चाहिँ नेपालको अहिलेको आवश्यक सौदो हुन्छ. त्यो दिशातिर लिएर जानको निम्ति म सम्भावना देख्छु. अहिलेको नयाँ तीव्र राजनीति ध्रुवीकरण जुन एउटा चक्र चलेको छ, अन्तत त्यसले त्यतातिर लानुपर्छ भन्ने मलाई लाग्छ. त्यसैले हामी जो जिउँदै भएका नेताहरू छौँ, अहिले पनि हामीले भनिन्छ एउटा बाघ बुढो भए पनि घाँस खाँदैन भने चाहिँ हामीले घाँस खानु हुँदैन. घाँस नखाइकन हामीले आफ्नो ब्रह्मले केन्द्रमा राखेर हामी सोच्यौँ भने हामीले एउटा निकास दिन सक्छौँ.